नेपाल स्टक एक्सचेन्जले नेपालको पुँजी बजार र नेपालका सम्पूर्ण लगानीकर्तालाई पहुँच पुर्याउने गरी नयाँ अनलाइन सिस्टम सुरु गरेको छ कार्तिक 20 गतेदेखि र यो वास्तवमा नेपाल स्टक एक्सचेन्जको मात्रै प्रपर्टी होइन आम सबै लगानीकर्ताको हो र यसलाई सफल बनाउने काममा सबैको त्यति नै जिम्मेवारी पनि रहन्छ र त्यति नै उहाँहरूले यसबाट भनौँ न दोस्रो बजारको प्लेटफर्म सहज रूपमा पाउन सक्नुहुन्छ। त्यही भएको हुनाले हामीले यो अनलाइन सिस्टमलाई सबैको पहुँचमा पुर्याउन र सबैलाई यसबारेमा जानकारी गर्नका लागि यो भनौँ न हामीले भिडियो तयार गरेका हौँ र यसलाई हामी व्यापक रूपमा नेपालका सबै जिल्लामा पुग्ने गरी यसको प्रचार प्रसार अथवा प्रसारण हामी गर्छौँ र पक्कै पनि मलाई आशा छ यो भिडियोबाट सम्पूर्ण लगानीकर्ताले लाभ लिनेछन् र त्यही अनुसार दोस्रो बजारमा कारोबार गर्न सक्षम हुनेछन्। नेपाल स्टक एक्सचेन्जले पछिल्लो समय सेयर कारोबारलाई झन् व्यवस्थित बनाउँदै लगेको छ। यसै क्रममा निप्सेले 2075 कार्तिक 20 गते स्वचालित अनलाइन प्रणाली ल्याएको थियो र यो अनलाइन प्रणालीबाट लगानीकर्ताले कसरी कारोबार गर्ने त सबैभन्दा पहिले लगानीकर्ताले ब्रोकर कार्यालय जानुपर्ने हुन्छ। त्यसपछि ब्रोकर कार्यालयले अनलाइन प्रणालीका लागि युजर नेम प्रदान गर्छ। त्यसका लागि यहाँहरूले केवाईसी फारम भर्नुपर्ने हुन्छ। त्यस्तै ब्रोकर कार्यालयले युजर नेमका साथसाथै टिएमएस खोल्न युआरएल दिन्छ र यहाँहरूले नेप्सेको वेबसाइटमा गएर पनि कुन ब्रोकर कार्यालयको युआरएल नम्बर हो हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँहरूले ब्रोकर कार्यालयले दिएको युआरएल कोड हानिसकेपछि स्क्रिनमा देखिएको जस्तो बक्स आउँछ। त्यसमा यहाँहरूले फर्गेट पासवर्ड गर्नुपर्ने हुन्छ र युजर आइडीमा ब्रोकरले दिएको युजर आइडी हाल्नुपर्ने हुन्छ र तपाईँको इमेल आइडी पनि त्यहाँ हाल्नुपर्नेछ। त्यसपछि सबमिट गर्नुहोस्। तपाईँको पासवर्ड रिसेट लिङ्कमा तपाईँको इमेलमा आइसकेको छ। त्यसपछि यहाँले रिसेट गर्नुपर्ने हुन्छ र यस्तो बक्स आइसकेको छ। यहाँ तपाईँले नयाँ पासवर्ड हाल्नुपर्नेछ। त्यसका लागि यी नियमहरू प्रयोग गर्नुहोस्। यसका लागि क्यापिटल लेटरको अक्षर हुनुपर्नेछ। त्यसै गरी कुनै कोड जस्तै स्टार ह्याज डलरको साइनहरू प्रयोग गर्नुपर्नेछ र एउटा अङ्कसहित 7-14 अक्षरको पासवर्ड बनाउनु पर्नेछ र सबमिट गर्नुहोस्। तपाईँको नयाँ पासवर्ड परिवर्तन भएको छ। त्यसपछि स्क्रिनमा देखिए जस्तै पेज खुल्नेछ। लगइन गरिसकेपछि यो पेज देख्नुभयो यहाँहरूले। यहाँ निप्सेको इन्डेक्स सेन्सिटिभ इन्डेक्स पनि देख्न सकिनेछ। साथै आफूलाई हेर्न सहज होस् भनेर यहाँहरूले यसका अन्य इन्डेक्सलाई पनि इन्ट्री गराउन सक्नुहुनेछ। कन्टिन्युस सेसन एक्टिभ भएको देख्न सक्नुहुन्छ। यसमा 11 बजेदेखि 3 बजेलाई लिने गरिएको छ। यसमा कारोबार रकम र भोलम पनि यहीँबाट यहाँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। र अर्को कुरा, यहाँहरूले डिएनए लग इन छ छैन हेर्न पर्ने हुन्छ, नभए कारोबार गर्न मिल्दैन। यस्तो समस्या आए यहाँहरूले ब्रोकर कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँहरूले यहाँ बेल आइकन देख्न सक्नुहुनेछ। यहाँ विभिन्न नोटिसहरू यहाँबाट पनि हेर्न यहाँहरूले सक्नुहुनेछ। त्यस्तै यो चाहिँ तपाईँहरूको युजर नेम हो। यहाँबाट चाहिँ यहाँहरूले आफ्नो प्रोफाइल देख्न सक्नुहुनेछ। साथै लेफ्ट साइडमा यहाँहरूले मेनुहरू देख्न सक्नुहुनेछ।
त्यस्तै आफूले दिनभरि गरेको कारोबार पनि यहाँहरूले देख्न सक्नुहुनेछ। साथै दिनभरि तपाईले कति रकमको शेयर खरिद बिक्री गर्नुभयो त्यो पनि यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै सबैभन्दा बढी कमाउने कम्पनी र सबैभन्दा बढी गुमाउने कम्पनी पनि यहाँहरूले देखिरहनु भएको छ। मुख्यतया प्री ओपन सेसन 10:30 देखि 10:45 सम्म चल्ने गर्छ। कन्टिन्युस सेसन भने 11 बजे देखि 3 बजे सम्म चल्ने गर्छ। स्क्रिनमा देखिए जस्तै हामी प्री ओपन सेसनमा छौं। यसमा हामीले लिमिटमा क्लिक गरियो भने कम्पनीको मूल्यको रेन्ज हाल्न सकिन्छ। मार्केटमा क्लिक गरियो भने रेन्ज हाल्न मिल्दैन, किनकि हामी अहिले प्री ओपन सेसनमा छौं। जस्तै एडीबीएलको अर्डर गरौं, लो प्राइस र हाई प्राइस दिएको हुन्छ, त्यसको बीचमा बसेर अर्डर दिनुपर्ने हुन्छ। जस्तै 10 कित्ता लिऊ, किन्ने हो वा बेच्ने हो यहाँबाट यहाँहरूले परिवर्तन गर्नुपर्नेछ र क्यान्सिल गर्नुपर्ने भए पनि क्यान्सिल हुन्छ। तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने सर्वप्रथम यहाँबाट सेसन एक्टिभ भएको छ छैन हेर्नुपर्नेछ। यहाँबाट भने तपाईँहरूले आज दिनभरिको अर्डर देख्नुहुनेछ। जस्तै यहाँबाट भने पहिला देखिको अर्डर देखाउँछ। जस्तै किकरमा पनि आफूले हेर्न मन भएका कम्पनीहरू राख्न सक्नुहुनेछ र यहाँ स्क्रोलको रूपमा देख्न सक्नुहुनेछ। 11 बजेदेखि 3 बजेको समय कन्टिन्युस सेसन हुने भएकाले यो टाइममा मुख्य रूपमा कारोबार गर्न सक्नुहुनेछ। 11 बजेदेखि 3 बजेको सेसनबाट यहाँहरूले बाहिर सेलका लागि कम्पनी छनौट गरेर अर्डर दिन सक्नुहुनेछ। जस्तै कुनै कम्पनीको अर्डर दिँदा डे राख्नुभयो भने त्यो दिनका लागि मात्र हुन्छ र 15 दिनसम्म अर्डर म्याचका लागि टाइम हुन्छ, तर यहाँहरूले क्यान्सिल गर्नुभयो भने हुँदैन। तपाईँहरूले अर्डरलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। यहाँ ओपन देखायो भने तपाईँको अर्डर म्याच भएको छैन भन्ने बुझ्न पनि सकिन्छ र कति पटक कति प्राइसमा मोडिफाई गरेको भन्ने पनि देख्न सक्नुहुनेछ। र तपाईँको अर्डर म्याच भयो भने र क्यान्सिल भयो भने यहाँ देख्न सक्नुहुनेछ। र हिस्ट्रिक अर्डरमा यहाँहरूले अरू दिन भएको अर्डर पनि हेर्न सक्नुहुनेछ र अर्डर क्यान्सिल गर्न चाहनुहुन्छ भने म्यासेज आउँछ र तपाईँहरूले कन्फर्म गर्नुपर्ने हुन्छ। मार्केट डेटामा यहाँहरूले मार्केट वाच गर्न सक्नुहुनेछ। जस्तै आफूले हेर्न खोजेको कम्पनी नयाँ कम्पनी छनौट गरेर हेर्ने हो भने यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। तपाईँहरूले यहीँबाट पनि बाहिर सेल गर्न सक्नुहुनेछ। तपाईँहरू मार्केट डेप्थका बारेमा पनि यहाँबाट हेर्न सक्नुहुनेछ कम्पनी छनौट गरेर। त्यसै गरी यहाँबाट पनि बाहिर सेल गर्न सक्नुहुनेछ। त्यसै गरी न्युज र म्यासेज यहाँबाट हेर्न सकिनेछ। सबैभन्दा कमाउने कम्पनी र गुमाउने कम्पनी पनि यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै यहाँहरूले अनलाइन मार्फत फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसका लागि आफ्नो खाता भएको ब्याङ्क चुज गर्नुपर्ने हुन्छ र के का लागि र कति रकम ट्रान्सफर भन्ने कुरा यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि ई ब्याङ्किङको युजर नेम र पासवर्ड लगाउनु पर्ने हुन्छ र फन्ड ट्रान्सफरको डिटेल पनि हेर्न सक्नुहुनेछ। डिपी होल्डिङमा यहाँहरूले आफूसँग भएको सेयरको क्वान्टिटी देख्न सक्नुहुनेछ र त्यो क्वान्टिटी भए जति मात्र सेल गर्न सक्नुहुनेछ। यो तपाईँहरूसँग भएको सेयरको डिटेल हो। बजारमा यो सेयर बजारमा चाहिँ विभिन्न बाधा अवरोधहरू पार गरेर अनलाइन आयो।
यसले गर्दा एकदम राम्रो भइरहेको छ। अनलाइन आएपछि विभिन्न ठाउँ सातै प्रदेश 77 जिल्लाको लगानीकर्ता साथीहरूले चाहिँ आफ्नै हातबाट अनलाइन गर्न सक्नुहुन्छ। त्यो भएपछि थोरै थोरै रकम पनि बजारमा भित्रिने छ, त्यसले गर्दाखेरि बजार एकदम राम्रो हुनेछ। एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्यापिटल मार्केट बनाउनलाई अनलाइन भनेको अपरिहार्य थियो, जसले गर्दाखेरि चाहिँ इन्भेस्टर जसले जसको चाहना चाहिँ आफ्नो घरमा बसेर अथवा चाहिँ आफ्नो अफिसमा बसेर ट्रेड गर्ने थियो, त्यो एउटा पाटो थियो, त्यो फुलफिल भयो भने अर्को चाहिँ ब्रोकरहरूको जुन चाहिँ आफ्ना चाहिँ हजारौँ चाहिँ इन्भेस्टरहरू जसलाई ट्रेड गर्नको लागि एउटा प्लेटफर्म चाहिँ उपलब्ध गराउँदै गर्दाखेरि उनीहरूले चाहिँ त्यो अनलाइनलाई माध्यम बनाएर चाहिँ यो सेकेन्डरी मार्केटमा ट्रेड गर्न सक्ने अवस्था आएको छ र यसले चाहिँ यो मार्केटको फ्युचर अनलाइनमा चाहिँ अत्यन्तै नजिकबाट जोडिएको चाहिँ देखिन्छ। सेयर बजारको कारोबारलाई सहज बनाउने गरी हामीले अनलाइन ट्रेडिङ सिस्टम ल्याएका छौँ। यसबाट र यो भिडियो हेरेर तपाईँहरूले यसमा सहभागी कसरी हुने भन्ने कुराहरू जान्नुहुनेछ। यो भिडियो त्यसै उद्देश्यका लागि बनाइएको हो, तर यसको अर्थ यो होइन कि अब यो भिडियो हेरिसकेपछि म यो सेयर बजारमा पोख्त भएँ, मैले यसका चाहिँ रिस्कहरू रिटर्नहरूको बारेमा चाहिँ अरू जानकारी राख्न आवश्यक छैन भन्ने बुझ्नु हुँदैन। अहिलेको अनलाइन सिस्टम भन्दाखेरि हाम्रो यसको बुझ्दाखेरि के बुझ्नुपर्छ भने दुईवटा पार्टहरू छ यसमा। एउटा नट्स भन्ने छ, त्यो चाहिँ नेप्सेकको पार्टमा डेटा सेन्टरमा होस्टिङ हुन्छ र यतैबाट चल्छ भने, अर्को पार्ट चाहिँ हामीले ब्रोकरहरूको लागि भनेर छुट्याएको छौँ, त्यसलाई चाहिँ हामीले टिएमएस भन्छौँ। जति पनि कारोबार गर्ने अर्डरहरू राख्ने कामहरू हुन्छ त्यो चाहिँ इभन ब्रोकरले होस् या अथवा क्लाइन्टले होस् त्यो चाहिँ हाम्रो टिएमएसबाट गर्नुपर्ने हुन्छ। भविष्यमा कुनै भार बढ्न गयो अथवा लोडको क्षमता बढ्नको लोड गयो भने यसको क्षमतालाई चाहिँ एक्सपान्ड गर्न सकिन्छ, चाहिँ त्यो चाहिँ हार्डवेयर थपेर अथवा कुनै नयाँ फिचर थप्नु पऱ्यो भने सजिलैसँग पनि यसलाई स्केलेबल गर्न सकिन्छ, यसको क्षमता चाहिँ बढाउन सकिने भएको छ। भन्दा अर्को मेन प्रमुख विशेषता भनेको यो चाहिँ हाम्रो मल्टी एसेट ट्रेडिङ सिस्टम हो। यसमा चाहिँ हाम्रो बन्ड डिभेन्चरदेखि लिएर इक्विटीको स्किपहरूदेखि लिएर तपाईँको इटिएफ अरू पनि जति पनि छ डेरिभेटिभ प्रोडक्टसम्मको पार्टलाई चाहिँ हाम्रो म्याचिङ इन्जिनले चाहिँ सपोर्ट गर्छ, जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको नै छ। इन्टरनेसनल स्ट्यान्डर्डमा जुन हाम्रो अहिले चलचल्तीमा रहेको म्याचिङ इन्जिनको अल्गोरिदमहरू छ त्यही अल्गोरिदम हामीले युज गरिरहेको छौँ। स्पिडकै कुरा गर्ने हो भने पनि तपाईँले माइक्रोसेकेन्ड लेभलकोसम्मको स्पिडलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय मापदण्डमा राख्ने गरेको छ नर्मली त्यस्तो म्याचिङ इन्जिनलाई। भनेपछि हाम्रो पनि अहिलेको म्याचिङ इन्जिनले चाहिँ कम्तीमा पनि एउटा ट्रान्जेक्सन चाहिँ 50 माइक्रोसेकेन्डमा म्याच गर्ने गर्छ, जुन चाहिँ हामीले यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको क्याटेगोरीमा राख्न सक्छौँ।